मोरङ काङ्ग्रेस सभापतिका लागि पुन निर्वाचन भएको छ पहिलो चरणमा कुनै पनि उम्मेद्वारले एकाउन्न प्रतिशत मत ल्याउन नसकेपछि मतदान भइरहेको छ मतदान स्थलमै कुनै किसिमको घटना हुन नदिनका लागि कडा सुरक्षाका साथ मतदान भइरहेको छ पहिलो चरणको निर्वाचनमा मोरङ काङ्ग्रेसका नि... न... निर्वाचनमा मोरङ काङ्ग्रेसका न... निर्वर्तमान सभापति बहादुर लिम्बू पूर्व उपसभापति दिलीप गच्छदार र पूर्व सचिव यदु विष्टले सभापतिका लागि मैदानमा उत्रिनु भएको थियो नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको क्रममा मोरङको जिल्ला कार्य समितिका लागि मङ्सिर बाह्र गते आइतबार विराटनगरमा निर्वाचन भएको थियो कुनै पनि उम्मेद्वारको एकाउन्न प्रतिशत नकटेपछि मोरङमा पुनः मतदान भएको हो जिल्ला कार्य समितिका लागि तिन हजार पाँच सय एकाउन्न जनमत दाता रहेका मोरङमा तीन हजार चार सय चौध मत मात्र खसेको थियो डिगबहादुर लिम्बुले एक हजार पाँच सय चौवालिस मत प्राप्त गर्नुभएको थियो भने दिलीप गच्छदारले एक हजार एक सय छैसठी मत ल्याएर दोस्रो हुनुभएको थियो यसै गरी अर्को प्रतिस्पर्धी यदु विष्टले पाँच सय त्रिसठी मत ल्याउनु भएको थियो सभापतिमा कसैको पनि एकाउन्न प्रतिशत नपुगेका कारण पुनः मतदान भएको हो पुनः मतदानमा सभापतिको लागि यद्धु विष्टले आफ्नो उम्मेदवारी फिर्ता लिएर दिलीप गच्छेदारलाई सघाउनु भएको छ